दर्शकबिन गत ज्येष्ठ 25 गतेदेखि प्रदर्शनमा आएको नेपाली कथानक चलचित्र गाउँ आएको बाटोले बक्स अफिसमा आज 16 दिन पार गर्दैछ भने हिज असार 7 गतेदेखि प्रदर्शनमा आएको नेपाली कथानक चलचित्र दानभिली आज बक्स अफिसमा 2 दिन पार गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी दुवै चलचित्रको बजेट कति थियो, यी दुवै चलचित्रले बक्स अफिसमा आफ्नो लगानी सुरक्षित गरेर हिट हुन कति कमाउनु पर्ने थियो र हालसम्म कतिको कमाइ गर्दै यी दुवै चलचित्र बक्स अफिसमा हिट भयो कि भइसके भनेर त्यसैले तपाईँहरू पनि यी सबै कुराका बारेमा थाहा पाउन चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्सक्राइब गर्दै भिडियो सँगै रहनुहोला है। त सर्वप्रथम कुरा गरौँ चलचित्र गाउँ आएको बाटोको। नवीन सुब्बाको निर्देशनमा महेश राईको कथा, त्यसै गरी महेश राई र नवीन सुब्बाको पटकथा रहेको सोसल ड्रामा जनरमा आधारित यस चलचित्रको शीर्ष भूमिकामा हामीले दयाहाङ राई, पशुपति राई, प्रशान्त राई, प्रेम सुब्बा लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यस चलचित्रलाई गत ज्येष्ठ महिनाको 25 गते नेपाल झन्डै 100 भन्दा बढी सिनेमा घरमा प्रदर्शन गरिएको थियो। चलचित्रले हलहरूमा पनि राम्रै सोच पाएको थियो, दर्शक र समीक्षकबाट पनि राम्रै प्रतिक्रिया पाएको थियो। चलचित्रले बक्स अफिसमा पनि ठिक ठाकै कलेक्सन गरिरहेको छ भन्दा फरक नपर्ला। हामीले बुझ्नमा अनुसार चलचित्रको बजेट झन्डै 1.5 करोड हारिमा रहेको छ। चलचित्रले नेपाली बक्स अफिसबाट मात्रै आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिट हुन 3 करोड भन्दा माथिकै ग्रस बक्स अफिस कलेक्सन गर्नुपर्नेछ। हामीले पाएको प्राप्त जानकारी अनुसार चलचित्रले बक्स अफिसमा पहिलो दिन 20 लाख भन्दा माथिको ओपनिङ गरेको थियो भने पहिलो हप्ता पार गर्नुजेलसम्म बक्स अफिसमा झन्डै 2 करोड हारिको ग्रस कलेक्सन गरेको थियो। त्यसै गरी चलचित्रले दोस्रो साताभरिबाट झन्डै 60 लाखको ग्रस कलेक्सन गर्दै 2 हप्तामा नेपालबाट मात्रै 2.60 करोड ग्रस बक्स अफिस कलेक्सन गर्न सफल भएको खबर आएको छ। चलचित्रको हिजोबाट तेस्रो साता चलिरहेको छ। चलचित्रले हिजो तेस्रो साताको पहिलो दिन यानि कि 15 दिन बक्स अफिसमा झन्डै 4 देखि लिएर 5 लाख हारिको ग्रस कलेक्सन गर्न सफल भएको खबर आएको छ। चलचित्रको आज 16 दिन चलिरहेको छ। आज शनिबार सार्वजनिक विदा भएका कारणले चलचित्रले मर्निङ सो देखि नै हिजोको तुलनामा राम्रो अकुपेन्सी लिएको छ। चलचित्रको ओभरअल अकुपेन्सीको बारेमा चर्चा गर्ने हो भने आज बिहान मर्निङ सोमा 15 देखि लिएर 20% हारिको अकुपेन्सी लिएको थियो। त्यसै गरी चलचित्रले डेको सोसममा आइपुग्दा 30 देखि लिएर 35% हारिको अकुपेन्सी लिएको थियो भने अहिले इभिनिङ तथा नाइट सोसममा आइपुग्दा 40% हारिको अकुपेन्सी लिइरहेको छ। त्यसै गरी चलचित्रले कतिपय सिनेमा घरहरू काठमाडौँमा 50% अकुपेन्सीमा चलिरहेको छ भने पूर्वी धरानमा रहेका कतिपय सिनेमा घरहरू चलचित्रले दिनभरमा सोजहरू हाउसफुल गरिरहेको पनि हामीलाई रिपोर्ट प्राप्त छ। त्यसै कारणले अर्ली इस्टिमेट आँकडाको हिसाबले गाउँ आएको बाटोले बक्स अफिसमा आज 16 दिन झन्डै 15 लाख भन्दा माथिकै ग्रस बक्स अफिस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। चलचित्रले आफ्नो लाइफ टाइम बक्स अफिस कलेक्सनसम्म 3 करोड भन्दा माथिकै ग्रस कलेक्सन गर्दै हिटको भर्डिक्ट प्राप्त गर्न सक्ने आकलन गर्न सकिन्छ। दर्शक महानुभावहरू, हजुरहरूले यो चलचित्र हेर्नु भयो कि नै? यदि हेर्नु भएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। अब कुरा गरौँ चलचित्र दानभीको। रुपेश तामाङको निर्देशनमा रबिना थापा मगरको कथा, त्यसै गरी संजोग कुमार राणाको पटकथा तथा संवाद रहेको लभ स्टोरी एक्सन जनरमा आधारित चलचित्रको शीर्ष भूमिकामा हामीले अभिनेत्री पूजा शर्मा, कुनसाङ बोमजम, त्यसै गरी मोनालिसा खतिवडा, राजाराम पौडेल लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यस चलचित्रलाई हिजो पहिलो दिन नेपालभरि झन्डै 7 देखि लिएर 8 दर्जन सिनेमा घरमा प्रदर्शन गरिएको थियो। चलचित्रले हलहरूमा पनि राम्रै सोच पाएको थियो तर चलचित्रले बक्स अफिसमा भने निकै कमजोर कमाई गरिरहेको छ। हामीले पाएको प्राप्त जानकारी अनुसार चलचित्रले हिजो पहिलो दिन बक्स अफिसमा मात्र 10 देखि लिएर 15 लाख हारिको ग्रस कलेक्सन गर्न सफल भएको खबर आएको छ। चलचित्रको आज दोस्रो दिन चलिरहेको छ। आज दोस्रो दिन शनिबार भए तापनि चलचित्रले बक्स अफिसमा भने बिहानदेखि कमजोर सुरुवात गरेको छ। चलचित्रको ओभरअल अकुपेन्सीको बारेमा चर्चा गर्ने हो भने चलचित्रले आज बिहान मर्निङको सोमा 8 देखि लिएर 10% हारिको अकुपेन्सी लिएको थियो भने डेको सोसममा आइपुग्दा 15 देखि लिएर 20% हारिको अकुपेन्सी लिएको थियो। त्यसै गरी चलचित्रले अहिले इभिनिङ तथा नाइट सोसममा आइपुग्दा 25 देखि लिएर 30% हारिको त्यसै कारणले अर्ली इस्टिमेट आँकडाको हिसाबले चलचित्रले आज दोस्रो दिन पनि बक्स अफिसमा झन्डै 15 देखि लिएर 20 लाख हारिको मात्रै ग्रस कलेक्सन गर्न सक्ने आकलन गरिएको छ। हामीले बुझ्नमा अनुसार यस चलचित्रको बजेट झन्डै 1 देखि लिएर 1.5 करोड हारिमा रहेको छ। चलचित्रले बक्स अफिसमा आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिट हुन 2 देखि लिएर 3 करोड हारिको ग्रस बक्स अफिस कलेक्सन गर्नुपर्नेछ। हजुरहरूलाई के लाग्छ, दानभी चलचित्र बक्स अफिसमा हिट हुन्छ कि फ्लप? आफ्ना मनमा लागेका कुराहरू हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। यदि हजुरहरूले यो चलचित्र हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो माता पिताको। धन्यवाद। शुभरात्री।